नमस्कार, कार्यक्रम अटो भिलेजमा तपाईलाई स्वागत छ। कार्यक्रम सँगै छौं प्राविधिक साथी मनिषा बस्याल अनि म हुँ कार्यक्रम प्रस्तुता अस्मिना पाण्डे। कार्यक्रम अटो भिलेज तपाईले महिला समानताका लागि सञ्चार अभियानद्वारा सञ्चालित महिलाहरूको सामूहिक आवाज सामुदायिक रेडियो मुक्ति 95.5 को ध्वनि तरङ्गबाट हरेक साताको शनिबार बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org र मोबाइल एप्लिकेसनको हाम्रो पात्रोमा रेडियो मुक्ति बुटवल सर्च गरेर संसारभरिकै साथ सुनिरहनु भएको छ, सुन्न सक्नुहुनेछ। कार्यक्रम अटो भिलेज बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको बुटवल अटो इन्जिनियरिङ एसोसिएसनसँगको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामीले नमुना अटो भिलेजको सपना साकार गर्ने गरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार तीनै तहका सरकारलाई जवाफदेही बनाउँदै त्यहाँका व्यवसायहरूका समस्या र समग्र अटो भिलेजमा देखिएका समस्याहरूलाई समाधान गर्ने उद्देश्यले यो कार्यक्रम अटो भिलेज तयार गरेका छौं। कार्यक्रम अटो भिलेजमा आज हामीले बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका महासचिव तुलसीराम न्यौपानेसँग गरिएको कुराकानी र बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीसँग गरिएको प्रश्नको जवाफलाई समेट्नेछौं। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले साउन 4 गते स्थापना दिवस मनाएको छ। स्थापना दिवसमा विभिन्न कार्यक्रमहरू पनि सम्पन्न गरेको एसोसिएसनले जनाएको छ। आजको कार्यक्रममा हामीले एसोसिएसनका महासचिव तुलसीराम न्यौपानेसँग गरिएको कुराकानीलाई समावेश गर्नेछौं। साथमा बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीसँग गरिएको प्रश्नको जवाफ पनि आजको कार्यक्रम अटो भिलेजमा हामीले तपाईहरूको माझमा प्रस्तुत गर्नेछौं। कार्यक्रम अटो भिलेजको आज तेस्रो भाग हो। आउनुहोस् ढिला नगरिकन कार्यक्रमलाई सुरुवात गरौं अटो इन्जिनियरिङ एसोसिएसनका महासचिव तुलसीराम न्यौपानेसँग गरिएको कुराकानीबाट। हजुर, यहाँलाई कार्यक्रम अटो भिलेजमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। हजुरको परिचय? नमस्कार, म तुलसीराम न्यौपाने। म चाहिँ हाल अटो व्यवसायी अथवा यस संस्थाको बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको महासचिव। अब यहाँ आफू चाहिँ अटो व्यवसायमा आबद्ध हुनुभएको कति वर्ष भयो? म व्यक्तिगत रूपमा 17 वर्ष जति भयो। यो संस्थामा चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्छ? यो संस्थामा विगत चाहिँ 2 कार्यकालदेखि कार्यसमिति सदस्य, सचिव हुँदै अहिले महासचिवमा कार्य। हजुर, अब हामी चाहिँ खास गरी कार्यक्रम अटो भिलेजमा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनकै सहकार्यमा रहेर अटो भिलेजले गरेका गतिविधिहरू, यहाँको समग्र विकास कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम तयार गर्न गइरहेका छौँ। अब आजको बसाइसम्म योभन्दा अगाडि हामी 2 एपिसोडमा कुराकानी गरिसकेका छौँ भने आज हामी कार्यक्रमको तेस्रो भागमा आइपुग्दा चाहिँ अहिले अटो भिलेजमा भएका गतिविधिहरू सुरुवातमा बताइदिनुहोस् न, के गतिविधिहरू भएका छन्? अटो भिलेजमा त खास गरी म यो संस्थामा महासचिव अथवा हाम्रो यो नेतृत्व आइसकेपछि विकास निर्माणका सन्दर्भमा, भौतिक विकासका सन्दर्भमा धेरै कार्यक्रमहरू हामीले गरिसकेका छौँ। त्यो व्यवसायहरूलाई पनि अवगत छ। जस्तै कि 2टा बाटाहरू चाहिँ पिच गर्ने, त्यसको नाली निर्माण अथवा मेन सडक चाहिँ पिच गर्ने लगायतका चाहिँ विकासका निर्माणहरू अगाडि बढिरहेको सन्दर्भ छ। र पछिल्लो समयको तपाईँलाई अपडेट गराउँदै गर्दा अथवा यही साउनको वर्षभरिका पुरा कार्यकालको चाहिँ अहिले विस्तृत बताउने विषयलाई त अहिले समय पनि छोटो पर्ला। त्यो विषयमा फेरि मैले चाहिँ क्रमबद्धसँगै चाहिँ त्यसको विस्तार गर्दै जाउँला। पछिल्लो समय हाम्रो यो साउन 4 गते स्थापना दिवसमा हामीले सधैँभरि विभिन्न कार्यक्रम गरेर मनाउने गर्थ्यौँ। तर अहिले हामीलाई समय प्रतिकूलताका कारणले गर्दा जति सोचेका थियौँ, विगतमा जति कार्यक्रम गर्थ्यौँ त्यो कार्यक्रम गर्न हामी असमर्थ भएको पक्कै पनि यहाँहरू सबैलाई अवगत नै छ। कोभिडका कारणले गर्दा हामीले रक्तदान, वृहत रक्तदान कार्यक्रम विगत वर्ष नै 242 पोइन्ट चाहिँ हामीले रक्तदान कार्यक्रम सम्पन्न गरिसकेका थियौँ। र त्यही कार्यक्रम चाहिँ केही संस्थाहरूसित केही समय अगाडि चाहिँ गरेको हुनाले यसलाई फेरि केही समयपछि गरौँला भन्ने हिसाबले त्यसलाई थाती राख्दै खेलकुदका कार्यक्रम राख्थ्यौँ, त्यसलाई पनि थाती राख्दै अन्य कार्यक्रमहरू हामीले गऱ्यौँ। जस्तै कि अटो भिलेजमा चाहिँ ग्रिन लाइनमा सरसफाइ कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ र ग्रिन लाइनमा चाहिँ हराभरा बनाउनुपर्छ भन्ने हिसाबले पुरै ग्रिन लाइनभरि हामीले निमको रुखहरू जो अक्सिजनको दृष्टिकोणले पनि राम्रो भनेर ग्रिन लाइनको वृक्षारोपण कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी सधैँ जसो हामीले संस्थाको स्थापना दिवसको अवसरमा विभिन्न असहायहरूलाई आर्थिक सहयोग कार्यक्रम गर्दै आइरहेका थियौँ। तर चाहिँ हामीले गत सालदेखि
चाहिँ एउटा छुट्टै नीति के लियौँ भने हाम्रो क्षेत्रमै कति पीडित व्यवसायहरू हुन सक्छन्, कति पीडित मजदुर हुन सक्छन्, त्यसलाई मध्यनजर गरेर त्यो क्षेत्रमै केन्द्रीकृत भएर कार्यक्रम गरौँ। अहिले चाहिँ स्थानीय सरकार आइसकेको सन्दर्भमा अन्य क्षेत्रका चाहिँ पीडित जनताहरूलाई चाहिँ स्थानीय सरकारले पनि हेर्न सक्ने भएको हिसाबले हामीले अहिले गत सालदेखिको निरन्तरता दिँदै एकजना मेरुदण्डको क्यान्सर पीडित व्यवसायी जो प्रोप्राइटर कमल मिश्र हुनुहुन्थ्यो, उहाँलाई थोरै सान्त्वना दिने उद्देश्यका साथ संस्थाको एउटा समय सीमामा रहेर उहाँलाई आर्थिक रूपमा 10,000 सहयोग प्रदान गर्यो। त्यस्तै गरी अर्का हाम्रा एउटा मजदुर काम गर्दै गर्दा उहाँको जन्डिस बिग्रेर आर्थिक अवस्था पनि कमजोर भएको हिसाबमा जानकारी पायो र उहाँलाई हामीले बोलाएर बसन्त थापा जो चाहिँ मजदुर पनि हुनुहुन्छ उहाँलाई 10,000 आर्थिक सहयोग पनि कार्यक्रम गऱ्यौँ। साथै स्मरण गर्न सजिलो हुने गरी चाहिँ हामीले दीप प्रज्वलन कार्यक्रम पनि सुसम्पन्न गरिसकेका छौँ र समापनको दिन हामी छोटो रूपमा सटिक रूपमा संस्थाका पूर्व अध्यक्ष, सल्लाहकार, कार्य समितिका साथीहरू बसेर शुभकामना आदान प्रदान जस्तो कार्यक्रम राखेर केक काटेर त्यसको चाहिँ समापन कार्यक्रम सम्पन्न गरेका छौँ। र विकास निर्माणको सन्दर्भमा पछिल्लो समयका कुरा चाहिँ हामीले कोभिड-19ले विश्व नै थला परिसकेको सन्दर्भमा अटो क्षेत्र अति नै जोखिम क्षेत्र हो, जहाँ हामीले विभिन्न देशभरि गुडेका गाडीहरूको मर्मत गर्नुपर्ने र धेरै चाहिँ मान्छे यात्रा गर्ने गाडीहरूलाई चाहिँ गर्नुभएको हिसाबले काम गर्नुपर्ने भएको हिसाबले हामी जोखिममा थियौँ। त्यसैले गर्दा हामीलाई खोपको अनिवार्यता थियो। त्यो हिसाबले हामीले खोपको पहलका लागि विभिन्न निकाय, पहिला स्थानीय सरकार, त्यसपछि प्रदेश सरकारको पहल गर्दा गर्दै लास्टमा चाहिँ सिडिओ मातहतबाट सबै कुरा कार्यक्रम हुने भन्ने जानकारी भएपछि हामी सिडिओ जिल्ला प्रशासन कार्यालयमा पहल गरेर माग गरेका थियौँ। जति माग गऱ्यौँ, जति अपेक्षा गऱ्यौँ त्यो पाउन सकेनौँ। तर पनि तत्कालका लागि के राहत हुन सक्छ भन्ने हिसाबले पहल गर्दा उहाँले पहिलो चरणमा हामीलाई पठाएको खोपमा हामीले 325 जना जो चाहिँ अग्रज सेक्टरबाट खट्ने साथीहरू, कार्य समितिका अथवा चाहिँ कोभिडको समयमा अग्रपङ्क्तिमा खट्ने साथीहरू लगायत अटो व्यवसाय 325 जनालाई हामीले खोप लगाइसक्यौँ र सबैलाई खोप लगाउने उद्देश्यका साथ हामी पहल बारम्बार गरिरहेका छौँ र हामीलाई जानकारी भएअनुसार अब भोलि अथवा चाहिँ यही भाद्र 3 गते फेरि पुनः अर्को चरणको चाहिँ खोप उपलब्ध गराउँछौँ भन्ने जिल्ला प्रशासन कार्यालयको जानकारीका आधारले हामी त्यसैको प्रतीक्षामा छौँ। यो कार्यक्रम हामीले यसरी लगाएका छौँ र विकास निर्माणको सन्दर्भमा हामीले अटो भिलेजभित्र खानेपानीको अलिक केही समस्या लामो समयदेखि त्यसको दौडान हुँदै गर्दा हामी आइसकेपछि नै खानेपानीलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि ओभरहेड एउटा टङ्की निर्माण गर्नुपर्छ भनेर चाहिँ हाम्रो पार्किङ क्षेत्रमा नै ओभरहेड ट्याङ्की निर्माणको लागि बजेट चाहिँ एउटा खानेपानी मन्त्रालयबाट छुट्टिएर त्यो काम अगाडि बढेर बोरिङ धसाइसकेको सन्दर्भमा फेरि डिभिजनमा गएर हामीले त्यसलाई चाहिँ आफ्नो जग्गालाई चाहिँ कम्पाउन्ड गर्ने र खानेपानी संस्थाको बिल्डिङ निर्माण गर्ने गरी अहिले काम फटाफट भइरहेको छ। त्यो कामको चाहिँ तला थप्ने काम पनि अहिले हालसालै सम्पन्न हुन लागिरहेको छ। र अर्को कुरा शान्ति सुरक्षाका दृष्टिकोणले महिनाभरमा अब धेरै चाहिँ सम्पत्ति व्यवसायका चाहिँ चोरी हुने त्यो समस्याले गर्दा लामो समयदेखि सुरक्षा निकायको चाहिँ माग हुँदा हामी आइसकेपछि नै यस क्षेत्रमा सुरक्षा अस्थायी रूपमा हाम्रै कार्यालयमा पुलिसलाई आफैले नै आफ्नो कार्यालयमा राखेर प्रहरीको चाहिँ यहाँ व्यवस्था गर्दा गर्दै अब स्थायी रूपमा राख्नुपर्छ भनेर हाम्रो यी महिनाभरभित्रै स्थायी रूपमा निर्माण गर्ने गरी बिल्डिङको जो भवनको निर्माण कार्य अगाडि बढिसकेको छ। त्यो 2 तला त्यसको पनि ढलाइ सम्पन्न यही महिनामा भइसकेको छ। त्यसलाई पनि अब आगामी बजेट थप गर्दै त्यसलाई चाहिँ पुरा गर्छौँ। र अर्को कुरा सुरक्षाकै दृष्टिकोणले हामीले सीसीटीभी क्यामेरा अटो भिलेजमा राख्नुपर्छ भन्ने हिसाबले लामो समय कसरतपछि अहिले अटो भिलेजभरि नै हामीले सीसी क्यामेरा फुटेज जडान भइरहेको छ। सम्भवतः केही दिनमा हामीले यसलाई चाहिँ केही दिनपछि नै हामीले सम्पन्न गरेर यसको चाहिँ विस्तृत रूपमा कार्यालयबाट चाहिँ यसलाई नियमन गरेर हेर्न सकिने कुराको विस्तृत रूपमा जानकारी गराउन चाहे। हजुर, अब यहाँले धेरै कुराहरू राखिसक्नु भएको छ। अहिले अटो भिलेजमा अगाडि बढेका योजनाहरू र अहिले भएका सुधारका कामहरू छन्। अब यहाँहरूले 325 जनालाई अहिले भ्याक्सिन उपलब्ध गराउनु भएको छ। उहाँहरू अटो व्यवसायभित्र पर्नु भएको छ भनेपछि अब अटो व्यवसायहरूभित्र रहेर पनि धेरै मजदुरहरूले यहाँ काम गरिरहनु भएको छ। उहाँहरूको विषयमा पनि यहाँहरूले खोपको बारेमा कुराकानी गर्नुभएको छ कि व्यवसायको लागि मात्रै प्राथमिकतामा पार्नु भएको? होइन, हामीले त विशेष त पहिलो प्राथमिकता त अब व्यवसायिक दृष्टिकोणले व्यवसायले नै राख्नुपर्ने देखिएको भए तापनि खास गरी जोखिममा चाहिँ मजदुर नै रहने हिसाबले र मजदुरको सरल रूपले चाहिँ पहुँच नहुने हिसाबले मजदुरलाई नै गराउनुपर्छ। हामीलाई 10,000 मात्रा चाहिँ खोप आवश्यकता छ भनेर जिल्ला प्रशासन कार्यालयमा पहिलो चरणमा माग गर्दा नै उहाँले 100-150 अहिले भर्खरै लैजानुहोस् लगाउनुहोस् भन्दै गर्दा पनि हामीले आफूले मात्र लाउन सक्दैनौँ। हाम्रा ती मजदुरलाई खोप नलगाइकन हामीले लाउँदैनौँ भनेर त्यसलाई चाहिँ छोडेर आएको सन्दर्भमा पछि चाहिँ यो सिस्टम नै थोरै लाने सिस्टम भएको हिसाबले बाध्यात्मक अवस्थामा चाहिँ थोरै खोप ल्याएर केही मजदुर केही व्यवसायको हिसाबले हामीले खोप लगायौँ। हाम्रो उद्देश्य जब यहाँ अटो भिलेजका व्यवसाय मजदुर सबैलाई खोप नलगाउँदा छन् हामी चाहिँ निरन्तर पहल गर्ने जोडमा छौँ। मजदुर र व्यवसायहरूको चाहिँ आफूहरूको माग चाहिँ के छ? उहाँहरूले यो आश्वासनलाई अलिकति धैर्यताका पूर्वक हेरिरहनु भएको छ कि हामीलाई चाहिँ छिटै खोपको आवश्यकता छ भन्ने खालको? यहाँहरू एउटा अभिभावक पनि हुनुभयो होइन, एउटा संस्थाको महासचिव जस्तो मान्छे हुनुहुन्छ, गुनासो राख्न पहिला यहीँ नै आउनुहुन्छ उहाँहरू भनेपछि कस्तो खालको अपेक्षा छ उहाँहरूमा चाहिँ?
उहाँहरूको त छिट्टै खोप लाएर हामी सुरक्षित तवरले काम गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा छ। उहाँहरूको अपेक्षा अनुरूप नै हामी लागेका छौँ। केही थोरै खोप आएको हिसाबले सबैलाई सन्तुष्टि दिलाउन नसकेको हिसाबले त्यो जुन खोप हामीले वितरण गऱ्यौँ त्यो सबैलाई पुर्याउन सकेको छैन। केही असन्तुष्टिका आवाजहरू पनि सुनेका छौँ। त्यो असन्तुष्टिका आवाजलाई चाहिँ मत्थर पार्ने गरी अथवा चाहिँ उहाँहरूको माग सबैको माग सम्बोधन गर्ने गरी हामी रात दिन लागेका छौँ। त्यति तर पनि हामीले चाहँदै पनि हाम्रो पहुँचभन्दा बाहिर हुने भएको हिसाबले राज्यले जति उपलब्ध गराउन सक्छ सोही अनुसार सिडिओले हामीले उपलब्ध गराउनु भएको हुनाले हामी चाहँदै इच्छा हुँदै पनि हामी यो गर्न नसक्ने परिस्थितिमा छौँ। तर पनि भले हामी चाहिँ जसरी पनि उहाँहरूलाई उपलब्ध गराउँछौँ। पहिलो प्राथमिकतामा हामीले पार्नुपर्छ भनेर हामीले चाहिँ माग गरेका छौँ। त्यो उहाँहरूको गुनासोलाई हामीले सम्बोधन गर्ने गरी हामी व्यवसायी र मजदुर नौ र मासुको सम्बन्ध छ। हामी एउटै परिवारका मान्छे हौँ। सबै एउटै परिवार भएर काम गर्नुपर्छ। एउटा प्रोप्राइटरले लाउँदै गर्दा मजदुरले नलाउँदा त्यो प्रोप्राइटर पनि सुरक्षित हुन सक्दैन। एउटै घरमा चाहिँ एउटाले लाउने अर्कोले नलाउने गर्दा पनि सुरक्षित हुन सक्दैन। त्यसैले सबै हामीले मजदुर व्यवसायले खोप लाएर अथवा एउटा कोभिडबाट चाहिँ न्यूनीकरण हुने गरी काम गरेर मात्र चाहिँ यसलाई चाहिँ जित्न सकिन्छ कि भन्ने हाम्रो विश्वास हो। हजुर, अब अहिले सिसिटिभी क्यामेरा फुटेजको जडान भइरहेको छ। अब छिटै नै सिसिटिभी क्यामेरा जडान भयो भने यो क्षेत्रमा भएका चोरी डकैती असुरक्षाका कुराहरू छन् होइन। यहीँभित्र हुने पनि विभिन्न मजदुरहरू बिचको पनि एउटा हिंसाको पनि अवस्था छ। यहाँ काम गर्ने क्रममा कहिले कुटपिट हुन्छ होइन। रातिमा पनि प्रहरीहरूलाई बोलाउनु पर्ने, गस्ती आउनु पर्ने यावत समस्याहरूले झेलिएको छ अटो भिलेज। अब आशा गरौँ यसले केही सामान्य होला। अब यो सिसी फुटेज क्यामेरा जडानको प्रक्रियामा चाहिँ यहाँहरूको एकल लगानी छ अथवा नगरपालिकासँग कस्तो खालको कोर्डिनेसन गर्नुभएको छ? ओडाबाट कस्तो खालको कोर्डिनेसन गर्नुभएको छ? हाम्रो विशेष त यो सिसिटिभी फुटेज नगरपालिकाको सहयोगमा नै हामीले कार्यक्रम अगाडि बढाएका छौँ। अब ठुलो बजेट अथवा एक हिसाबले स्थानीय सरकारको लागि ठुलो बजेट नभए तापनि यो महत्त्वपूर्ण कार्यक्रम हो भन्ने हिसाबले हामीले चाहिँ राज्यसँग यो हामीले तपाईँहरूले गर्न सक्नुहुन्न भने हामी आफै पनि गर्न सक्छौँ। कम्तीमा राज्यको निकायलाई चासो हुनुपर्छ भन्ने हिसाबले अहिले हामीले विशेष गरी संस्थाले प्राविधिक सहयोग गर्ने कुरा गर्छ र त्यसको व्यवस्थापन संस्थाले गर्छ र पहिलो रूपमा चाहिँ बजेटको व्यवस्थापन चाहिँ नगरपालिका महानगरपालिकाले नै गरेको कुरा यहाँलाई अवगत गराउँ। अब अरू नगरपालिकाले के गरिदियो भने साँच्चीकै यो देशैभरिको नमुना अटो भिलेज बुटवलमा गएर हेर्न पाइन्छ। एक हिसाबले लुम्बिनी प्रदेशको बुटवलमा चाहिँ नमुना अटो भिलेज छ भन्ने बनाउनका लागि अब नगरपालिकाले कस्तो खालको सहयोग गर्नु पर्ला, के आशा गर्नु भएको छ? प्रदेश सरकारले पनि कस्तो खालको सहयोग गर्नुपर्छ? के आवश्यकताहरू छन्? धन्यवाद। निकै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ यहाँले। विगत हाम्रो 2057 सालबाट अहिले हाल आउँदै गर्दा करिब 21 वर्ष यो अटो भिलेज स्थापना भएको पनि भयो। यो सम्बन्ध नेपालको र दक्षिण एसियाकै नमुना अटो भिलेज बनाउने भन्ने उद्देश्यका साथ यो निर्माण गरियो। नेपालकै पहिलो अटो भिलेज पनि हो। यसको अवधारणा अहिले देशभरि नै गइरहेको छ। यो सान्दर्भिक छ भन्ने कुरा सबैले चाहिँ मनन गरेकै विषय हो। जो तत्कालीन अवस्थामा जुन उद्देश्यका साथ यो अटो भिलेज ल्याइएको थियो आज कुन अवस्था छ भन्ने कुरा धेरै भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। किन भन्दा कुनै पनि औद्योगिक क्षेत्र हुँदै गर्दा त्यहाँ आवश्यक पर्ने पूर्वाधार विकासको विषय त्यो चाहिँ राज्यले चाहिँ मेन कुरो चासो दिनुपर्छ। आज 21 वर्ष हुँदै गर्दा हाम्रो बाटोको अवस्था चाहिँ केही बाहेक चाहिँ उस्तै जस्तो छ। यो जनताको असन्तुष्टि पनि छ। स्थानीय सरकारको चाहिँ संरचना बल्ल पछिल्लो समय बसेको हिसाबले यो सरकार आइसकेपछि जनता अथवा स्थानीय सरकार बनिसकेपछि जनतामा ठुलो आशा थियो। अब स्थानीय सरकार आइसक्यो, यहाँ चाहिँ केही बन्छ किन नगरपालिकाकै अवधारणा भएको हिसाबले यसलाई एउटा गौरवकै क्षेत्र बनाउन सक्छ अथवा गौरवको क्षेत्र बनाउनुपर्छ भन्ने नगरपालिका लाग्ला भन्ने आशावादी थियो। तर उहाँहरूले नगरेको होइन, गर्ने चाहिँ गर्नुभएको छ। समय प्रतिकूलका हिसाबले भनौँ के भनौँ पछिल्लो 2 वर्ष कोभिडले पनि थला पर्यो, त्यसले पनि सोचे जस्तो हुन सकेन र स्थानीय सरकारको अब यस्तो भइसक्यो कि यहाँको भौतिक विकास गर्नको लागि स्थानीय सरकारको पहुँचले मात्र तत्काल चाहिँ यसको समस्या समाधान गर्न सक्ने स्थिति छैन। स्थानीय सरकारले यो मेरो क्षेत्र भन्ने हिसाबले अलिक बढी प्राथमिकता पारेर, किन भन्दा यो रासो आम्दानी हुने क्षेत्र एउटा औद्योगिक क्षेत्र भन्ने हिसाबले यहाँ चाहिँ 10,000 जना मजदुर छन् अथवा चाहिँ 1000 भन्दा बढी व्यवसायी छन्। एउटा अहिले वैदेशिक रोजगारमा नेपाली युवा जाँदै गर्दा यो क्षेत्रलाई आकर्षक क्षेत्रको रूपमा एउटा इन्जिनियरिङ क्षेत्रको हबको क्षेत्रको रूपमा विकास गर्न सक्यो भने आगामी आउने नयाँ पुस्ता पनि आकर्षक केन्द्रको रूपमा आएर आफ्नो व्यवसाय आफ्नो चाहिँ स्वरोजगार काम गर्ने क्षेत्रतिर चाहिँ एउटा हौसला हुन सक्छ, आकर्षकको केन्द्र हुन सक्छ। त्यतातिर पनि मध्यनजर गर्नुपर्छ एउटा कुरा। दोस्रो, अब भौतिक विकासको सन्दर्भमा त यो राज्यले नै गर्नुपर्ने हो। जनताले त कति भौतिक विकास गर्न सक्छ र आफ्नो नाली अगाडि भन्दा पनि। त्यसले गर्दा यिनी विषयहरू भौतिक विकासको मेन कुरा बाटो, नाली, पानीको निकास नाली अनि बाटो सबै चाहिँ एउटा पिच हुन्छ कि ढलान हुन्छ कि बाहेक त्यसका आधारभूत के आवश्यकता पर्ने ती कुराहरू त हामीसित संस्थासँग समन्वय गरेर एउटा प्राविधिक क्षेत्रको रूपमा यसलाई विकास गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले विगतमा पनि नगरपालिकामा गएर पनि भन्दै आइरहेको विषय के हो भने हामी एउटा ट्रेडिसनल हिसाबले व्यवसाय गरे हुँदैन। यत्रो अटो भिलेज छ,
10,000 मजदुर कार्यरत छन्, 1000 व्यवसायी छन्, सबै गाडी यहाँ बन्छ, तर त्यहाँ बन्ने गाडीको एउटा पनि सामान्य उत्पादन छैन। मैले विगतमा पनि भन्ने गरेको छु, एउटा पनि उत्पादन छैन भनिसकेपछि त्यसको चाहिँ उत्पादन गर्न सक्ने क्षमता राज्यले अब राख्ने कि नराख्ने। अब नेपाल कमजोर छ भनेर सधैँभरि बस्दै गर्दा यत्रो चाहिँ एउटा शैक्षिक क्षेत्रको चाहिँ यत्रो विकास हुँदै गर्दा त्यो पनि उत्पादनलाई राज्यले जोड दिएर यो उत्पादन क्षेत्रको रूपमा पनि जोड्ने र यहाँलाई एउटा चाहिँ तालिम हबको रूपमा चाहिँ विकास गरेर नयाँ मान्छेलाई केही समय चाहिँ त्यहाँ प्रशिक्षार्थी गराउने र प्र्याक्टिकलको रूपमा अटो भिलेजमा चाहिँ गराइसकेपछि त्यो व्यक्ति चाहिँ स्वरोजगार पनि हुनसक्छ, भोलि राज्यलाई पनि सो हिसाबले फाइदा, बेरोजगारीको समस्या पनि समाधान हुन सक्ने यिनी यथावत कुराहरू छन्। र मेन कुरा चाहिँ अहिले तत्काल चाहिँ जनताले देखेको सर देख्दा त्यही बाटोघाटो त्यही नै देख्छ नि त। त्यसभन्दा तत्काल चाहिँ भौतिक विकासको विषयमा विशेष गरी स्थानीय सरकार र त्यसपछिको प्रदेश सरकार, अहिले प्रदेश सरकारको त्यति भूमिका हाम्रोतिर देखिएको पनि छैन र त्यति चाहिँ अपेक्षाकृत काम हुन सकेको छैन र केन्द्र सरकार सबै लागेर यस्तै गरी केन्द्र सरकारले देशभरि नै हेर्न पर्ने हुन्छ। विशेष भूमिका स्थानीय सरकारले यो गरोस् र हामी यो अटो क्षेत्रलाई एउटा चाहिँ रोजगारको हबको रूपमा, इन्जिनियरिङ हबको रूपमा विकास गर्ने के चाहिँ सहयोग चाहिन्छ, के नै लाग्नुपर्छ, हामीले चाहिँ नगरपालिकालाई प्रत्यक्ष रूपमा सहयोग गर्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। अब दक्षताका कुरा गर्दाखेरि चाहिँ अटो व्यवसायीहरूको लागि चाहिँ कस्तो खालको दक्षता सम्बन्धी अथवा यही भएर लामो समयदेखि व्यवसाय गरिँदै आइरहनु भएको छ? पहिलादेखि यहाँले भन्नुभयो परम्परागत रूपमा गरेको व्यवसाय र अहिले त डिजिटल युगमा हामी प्रवेश गरिसक्यौँ, सबै कुराहरू डिजिटल इन्टरनेट अनलाइनको माध्यमबाट कारोबार हुन थालिसक्यो। त्यतातिर चाहिँ अब पहिले काम गर्दै आउनुभएका, पहिले व्यवसाय सुरु गर्नुभएका अटो व्यवसायहरू पोख्त नहुन पनि सक्नुहुन्छ होइन? अब यो विषयलाई चाहिँ अब केही सक्षम हुनुहुन्छ, कोहीले सिक्दै जाँदा पनि जान्न सक्नुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ? यसबाट अगाडि बढ्न सकिन्छ? अब यस्तो छ, यो समय ग्लोबलाइजेसन, विश्व ग्लोबलाइजेसन भइसकेको सन्दर्भमा समयलाई पिछा गर्न नसकिसकेपछि त हामी जसरी पनि पछाडि पर्ने हुन्छ। अहिलेको सन्दर्भ के छ भने सबै क्षेत्रमा नै कि हाम्रा पनि 17वटा सेक्टर छन्, 17वटा सेक्टर मध्ये बिल्कुल अहिले इलेक्ट्रिक फ्युल पम्प क्षेत्रमा चाहिँ अलिक चुनौती बढी छ। किन भन्दा अब इङ्ग्लिस नपढेको अथवा चाहिँ कम्प्युटर चलाउन नसक्ने मान्छेहरूले यो क्षेत्रलाई गाइड गर्छु भन्ने हिसाबको सन्दर्भ अब कमजोर भइसकेको छ। त्यो हिसाबले पुराना मान्छेहरूले बिस्तारै अब आफ्नो एउटा व्यवसाय गरिसक्नु भयो, नयाँ पुस्तालाई आकर्षण गर्नुपर्छ भन्ने हिसाबले गर्दै गर्दा त्यसको चाहिँ नयाँ टेक्नोलोजीको विकाससँगै हामी पिछा गर्नुपर्ने हुन्छ। मैले व्यक्तिगत सन्दर्भको कुरा गर्दै गर्दा म आफै स्वरोजगार पनि हुँ र म आफै प्रोप्राइटर पनि हुँ। अब गाडीको टेक्नोलोजी विकास हुँदै गर्दा युरोप 4 बुटोलमा आउँदै गर्दा अथवा नेपालमा आउँदै गर्दा यो हामीलाई नौलो थियो। आजभन्दा 7-8 वर्ष पहिला मैले यसको सुरुवात चाहिँ बुटोलमा गरेँ र आजको त्यो चाहिँ अब व्यापक त भइसकेपछि आजको युग चाहिँ अब कम्प्युटराइज डिजिटल सिस्टम भयो। मैले तत्कालै पनि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने अब मैले चाहिँ टचवाला मेसिन नै टचवाला सिस्टम, कम्प्युटर सिस्टम त्यो बाहेकको चाहिँ हुँदैन। अब तपाईँको ट्रेनिङ लिन जाँदै गर्दा +2 चाहिँ पास अनिवार्य छ भन्न थालिसकेँ। किन त्यो भएको हिसाबले अब जसरी पनि नयाँ पुस्तालाई आकर्षण नगर्ने हो भने त अटो व्यवसाय धराशायी हुन्छ। विशेष गरी नेपाल पनि हुन सक्ला अथवा बुटोलले सोच्दै गर्दा बुटोलमा पनि त्यो चाहिँ नेतृत्व विकास गर्न सक्नुपर्छ अथवा त्यो सिप विकास गर्न सक्नुपर्ने हुन्छ। त्यसो गर्दा पुराना मान्छेहरूलाई ससम्मान साथ उहाँले आफै स्वतः हिसाबले एउटा उमेर हकको हिसाबले छोड्नुहुन्छ। नयाँ पुस्ता आकर्षक नहुने हो भने यसको भविष्य चाहिँ कमजोर हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले यस्ता खालका सिपमूलक तालिमहरू अहिले लगभग अब 5 वर्षको अवधि सकिने थालेको छ। अब यही वर्षमा स्थानीय तहको निर्वाचनै हुँदैछ होइन? भनेपछि अहिलेसम्मको समयमा चाहिँ त्यस्ता खालका सिपमूलक तालिमहरू अब नेपालबाट भए पनि अथवा नेपाल बाहिरबाट त्यस्ता खालका प्रशिक्षकहरू ल्याएर भए पनि त्यो खालको सिपमूलक विकासका, नेतृत्व विकासका तालिमहरू दिने खालको अवसर अथवा लिने खालको अवसर पाउनु भएको छ कि छैन? होइन, एउटा हामीले कार्यक्रम नगरपालिकाको समन्वयमा करिब 40 जनालाई तालिम सञ्चालन बुटोल अटोले गर्यो। त्यो 40 जना नै तपाईँको रोजगारमा संलग्न भएर उहाँहरू अहिले चाहिँ आफ्नो हिसाबले जीविकोपार्जन गर्नुभएको छ। विगतमा मैले हाम्रो नगर प्रमुखसँग पनि बारम्बार यही कुरा गरिरहेको छु। समस्या कहाँनिर हुन्छ भने आइटी सम्बन्धी एउटा चाहिँ विज्ञ, अटो सम्बन्धी एउटा विज्ञ नगरपालिकामा हुन्छ भने उसले रिसर्च गर्न सक्छ अथवा त्यसलाई ध्यान दिन सक्छ अथवा हामीले भनेको चाहिँ हाम्रा मनका भावनाहरूले बुझ्न सक्छ। अब यो विषय विज्ञ नै नगरपालिकामा हाम्रो हुँदैन भनिसकेपछि हामीले माग गरेको पनि राज्यले बुझ्न सजिलैले सक्दैन। अहिले तालिमहरू त आइरहेछ, सिटिबिटी अन्य लगायत विभिन्न क्षेत्रबाट आइरहेछ। कस्तो तालिम आइरहेछ भने त्यो माग बमोजिम छैन कि सृजित तालिम छ। सृजित तालिमले चाहिँ मान्छेलाई स्वरोजगार बनाउन सक्दैन। यस्तो तालिम आछ भन्ने हिसाबले मान्छे आकर्षित भएर तालिम लिन जान्छ त त्यसको गन्तव्य कहीँ पनि हुँदैन, लास्टमा विदेश जाने भन्ने बाहेक त्यो छैन।
जो मान्छेले जे इच्छा छ त्यो हिसाबको चाहिँ माग पुरा गर्न सक्नको लागि नगरपालिकाले विशेष गरी के गर्नु पर्यो भने अटो क्षेत्र पनि एउटा महत्त्वपूर्ण। उहाँहरू सवारी चढ्नुहुन्छ त्यो चाहिँ सही बन्दैन भने त उहाँको जो ज्यान जोखिममा त छ नि। त्यसले गर्दा नगरपालिका तत्काल के सोच्नु पर्यो भने माथिल्लो स्तरबाट यो अटो सम्बन्धी आइटी गरेको एउटा विज्ञ नगरपालिकामा हुनु पर्यो। हामीले भोलि गएर सल्लाह गर्दै गर्दै जाँदा पनि ल ठिक छ, एउटा तत्पर हुनुहुन्छ मेयर अथवा प्रमुख लगायतका जनप्रतिनिधि तत्पर हुनुहुन्छ, तर उहाँलाई त्यो सम्बन्धी ज्ञान छैन भने त उहाँले दिन सक्नुहुन्न नि त। उहाँले त्यो माग गर्दा हामी त्यो गएर आइटीसँग सिधै सम्पर्क गर्न सक्यौँ भने यो क्षेत्रले त कम्तीमा माग गरेको यो समस्या छ यहाँ भनेर अथवा उहाँले अनुगमन गर्दै गर्दा पनि यो समस्या छ, यो क्षेत्रमा उहाँले आवश्यकता हुने उहाँले आवश्यकता पहिचान गर्नको लागि नै भए पनि एउटा चाहिँ आइटी अब चाहिँ गठन गरेर राख्नुपर्ने नगरपालिकाको स्थानीय सरकारको आवश्यकता छ। जस्तो यहाँ आफू पनि अटो व्यवसायी हुनुहुन्छ र युवा पनि हुनुहुन्छ, खास गरी अहिले अटो इन्जिनियरिङ अध्ययन गर्नकै लागि विभिन्न देशहरूमा जाने क्रम पनि बढिरहेको छ। युवाहरू चाहिँ अहिले अटो इन्जिनियरिङतर्फको आकर्षण चाहिँ बढेको छ, तर नेपालमा उहाँहरू चाहिँ टिकिरहनु भएको अवस्था चाहिँ छैन। युवाहरू स्वरोजगारी पनि बढ्न चाहने तर यहीँ सम्भावना छ है भन्दै फेरि अरू देशहरूमा जाने, उहाँ गएर पनि सिकेको सिपलाई नेपालमा ल्याइसकेपछि युटिलाइज गर्नको लागि चाहिँ अलिकति कम महसुस भएको हो अथवा उहाँहरूले चाहिँ नेपालमा केही छैन भन्न खोज्नु भएको हो कि के हो? तपाईँ एउटा युवा भएको हुँदा युवाहरूको लागि के भन्न चाहनुहुन्छ? होइन, विशेष गरी यहाँले जुन प्रसङ्ग उठाउनु भएको छ यो समस्या कहाँनिर छ भने अहिले आइटी सम्बन्धी अथवा चाहिँ अटो सम्बन्धी अटोमोबाइल सम्बन्धी जति अध्ययन गर्न इच्छुक हुनुभएको छ, इन्ट्रेस्टेड हुनुभएको छ, पढ्नु भएको छ, पढिसकेपछि त्यसको गन्तव्य विदेश नै देख्नु भएको छ प्रायःले। त्यो हामीले चाहिँ देशमा चाहिँ प्रयोग गर्न पनि सकेका छैनौँ र उहाँ चाहिँ देशमा सुरक्षित हुन पनि सक्नु भएको छैन। पढ्ने व्यक्तिहरू केही चाहिँ त्यही विद्यालय अथवा चाहिँ शैक्षिक विद्यालयहरूमा चाहिँ पढाएर चाहिँ रोजगारी पाउने, त्यो उसका अलावा सबै बाहिर जाने र त्यो आफ्नो भविष्यलाई विदेशमा चाहिँ गुजार्ने अवस्था कहाँनिरबाट समस्या छ भने मैले कुनै चाहिँ कसैलाई त्यो डोमिनेट गर्ने विषय त रहेन। जति पनि हाम्रा चाहिँ यो अटोमोबाइल सम्बन्धी विद्यालयहरू खुलेका छन् त्यो खालि थ्योरिकल हिसाबले मात्र चाहिँ 2 वर्ष प्लस 3 वर्ष गरेर 5 वर्ष पढाउनुहुन्छ, तर त्यो 5 वर्ष पढेको व्यक्ति आएर त्यो जुन विषयमा पढेको छ उसले चाहिँ यहाँ हाम्रो सामान्य हिसाबले 6 महिना चाहिँ यहाँ प्रत्यक्ष रूपमा जसले काम गरेको छ त्यो लेभलको उहाँहरू हुनुहुन्न। ठिक छ, उहाँले लेक्चर दिने विषयमा अगाडि हुनु होला, कहीँ गएर चाहिँ आफ्नो चाहिँ परिचय दिँदै गर्दा चाहिँ उहाँहरू अझै अग्र स्थानमा हुनु होला, कुनैको डेफिनेसन गर्न पर्दा सजिलो हुनु होला, तर प्रत्यक्ष रूपमा चाहिँ जहाँ चाहिँ सेवा दिनुपर्छ त्यो सेवामा उहाँहरू चाहिँ त्यति सजिलो चाहिँ सेट हुन सक्नु भएको छैन। मैले चाहिँ सामान्य इक्जाम्पल अब क्यान आइटीमा पढेका +2 2 वर्ष 3 वर्ष गरेर 5 वर्ष पढेका विद्यार्थीहरूले अब हामीलाई रोजगारी चाहियो अटो सम्बन्धी के गर्ने होला भन्ने हिसाबले कति चाहिँ आउनुहुन्छ, कति सरहरूले चाहिँ समन्वय गरेर पठाउनुहुन्छ। उहाँहरूलाई यसो छ पढेका छन् नि त लाउनुहोस् भनेर फिल्डमा पठाउँदै गर्दा त्यही मैले अहिले भने जस्तो 6 महिना गरेको व्यक्ति जस्तो हब सजिलै खोल्न नसक्ने अथवा त्यो क्षेत्रमा चाहिँ उहाँलाई ड्रइङ बढी आवश्यकता पर्ने, त्यसले गर्दा त्यो तालमेल मिलेको छैन। जति पनि उहाँहरूले पढ्नुहुन्छ नि, अब यस्ता क्यानाडी जस्ता चाहिँ अटोमोबाइल सम्बन्धी विद्यालयले के गर्नु पर्यो भने केही महिनाको थ्योरी त्यसपछि प्रत्यक्ष रूपमा उहाँले प्र्याक्टिकलै कि त त्यही दिन सक्नु पर्यो राम्रोसँग, कि त प्रत्यक्ष रूपमा फिल्डमा अटो भिलेज जस्ता फिल्डहरूमा लगेर उहाँहरूलाई चाहिँ त्यही नै क्लास उहाँलाई त्यही नै पढाउने व्यवस्था गर्नु भने उहाँ सहज रूपले आफैले कसैले भन्नु पर्दैन आफैले आफ्नो बाटो चाहिँ निर्धारण गर्न सक्ने अवस्थामा रहन्छ। मुख्य समस्या कहाँनिर भन्दा हामी चाहिँ उही थ्योरिकल विषय पढ्छौँ र प्र्याक्टिकलमा हामी सेट हुन सकेका छौँ र विदेशमा जाँदै गर्दा हामी सामान्य रूपमा त्यस्तै किसिमको जागिर पाउँछौँ, किन भन्दा त्यो एडभान्स लेभलमा विदेश गइसकेका छ। हामी त चाहिँ जस्तो अवस्था छ त्यस्तै अनुसार गुज्रनुपर्छ। त्यो हिसाबले गर्दा यो समस्या चाहिँ पछिल्लो समयको छ। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई चाहिँ? सर्वप्रथम त यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ तथा सिङ्गो अटो भिलेजको तर्फबाट। हाम्रो व्यवसायीहरूका समस्या अथवा चाहिँ केही विषयवस्तुहरू समेटेर स्थानीय सरकार लगायत सम्बन्धित निकायसँग पुर्याउन सहज माध्यम भूमिका निर्वाह गर्नुभएकोमा विशेष यहाँलाई आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी म व्यवसायहरू सबैजनालाई पनि र रेडियो सुनेर बस्नुभएकालाई पनि यो अटो क्षेत्र विगतमा एउटा के थियो भने यो एउटा चाहिँ अध्ययन नभएपछि अटो क्षेत्र जाने भन्ने एउटा प्रचलन थियो। अब अध्ययन गरेर अथवा आइटी सम्बन्धी दिमाग लिएर मात्र अटो क्षेत्र चाहिँ जानुपर्छ, यो चाहिँ एउटा विश्वविद्यालय जस्तो हो, यसमा चाहिँ एउटा राम्रो चाहिँ आम्दानीको स्रोत हुन सकिन्छ। हामी एउटा पढेर मास्टर डिग्री पढ्दै गर्दा पनि रोजगारीको सुनिश्चितता छैन। त्यसैले गर्दा हामी चाहिँ ज्ञान लियौँ भने केही वर्ष पढेकै भरमा हामी जिन्दगी सजिलो चाहिँ जिउन सक्छौँ भन्ने हिसाबले सबै जति पनि यो क्षेत्रमा चाहिँ चासो राख्नुहुन्छ यहाँहरू आउनुहोस्, हामी आदेमालो गर्न चाहन्छौँ। सबै व्यवसायहरूलाई मैले चाहिँ यो कोभिड-19 को यो महामारीमा सचेत भई आफ्नो व्यवसाय गर्न पनि अनुरोध गर्दछु। सबै स्वस्थ रहनुहोस्। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले अगाडि सारेका योजनाहरू, विकास निर्माणका कामहरू साँच्चीकै नमुना अटो भिलेजका लागि अगाडि सारिएका गुरु योजनाहरू सफल हुन सके भने
देशकै नमुना अटो भिलेज हेर्नका लागि बुटवलमा पर्यटकीय क्षेत्रको रूपमा अटो क्षेत्रलाई लिन सकिन्छ। अब भने कार्यक्रम अटो भिलेजमा म समावेश गर्दैछु बुटवल अटो इन्जिनियरिङ एसोसिएसन र स्थानीय सरकारसँगको सहकार्यका विषयमा रहेर बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीसँग गरिएको छोटो कुराकानी। बुटवलको शहरी सुव्यवस्थाका लागि अटोमोबाइल क्षेत्र लथालिङ्ग अवस्थामा थियो। हामीले पहिले नै आजभन्दा धेरै अगाडि एउटा आधुनिक अटो केन्द्र बनाउनु पर्छ भनेर बुटवलमा रहेका अटो व्यवसायहरूलाई केन्द्रीकृत गरेर सार्वजनिक निजी साझेदारी अन्तर्गत त्यो चाहिँ नमुना अटो भिलेज सुरु भएको हो। यो समय क्रममा पछि एजिबीसँगको एउटा प्रोजेक्ट साझेदारीमा अगाडि बढ्ने प्रयत्न भएको थियो र 54 को निर्वाचन पछि सुरु गरिएको यो बीचको अवधिमा लामो समय अस्तव्यस्त रह्यो। अहिले पुनः 74 को निर्वाचन पछि अटो व्यवसायी साथीहरू, नगरपालिका, संघीय सरकार, प्रदेश सरकार सबैतिरका आयोजनाहरूलाई केन्द्रीकृत गरेर अब त्यसलाई व्यवस्थित अटो लेनको रूपमा अगाडि बढ्दैछ र त्यसलाई अगाडि बढाउनुमा बुटवलको सुन्दरता, बुटवललाई अटोमोबाइल क्षेत्रको चाहिँ मर्मत केन्द्र बनाउने र बुटवललाई आर्थिक केन्द्र बनाउनका निम्ति एउटा चाहिँ आधार खडा गर्ने हिसाबले त्यो अगाडि बढ्दैछ र अब त्यसलाई हामीले व्यवस्थित खानेपानी, नाली, सडक बनाएर त्यो क्षेत्रका व्यवसायी साथीहरू र नगरपालिकाको साझेदारीमा त्यसको मास्टर प्लान भित्र रहेको केही अंशलाई जो हाम्रो मध्य भागमा रहेको ठुलो एउटा बिल्डिङ थियो त्यो बाहेकका अरू सबै पूर्वाधारहरूलाई क्रमशः अगाडि बढाउने गरी हिजो जुन उद्देश्यका साथ त्यसलाई स्थापना भएको थियो त्यही उद्देश्यका साथ स्थापित गर्ने गरी अगाडि बढाइँदैछ। अब यहाँले भनिसक्नु भएको छ, तर त्यहाँको व्यवसायीहरूको उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ के गुनासो गर्नु भएको छ भने स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार तिनै तहका सरकारले दक्ष जनशक्ति उत्पादनमा नेपालमै त्यस्ता खालका मेसिनहरू उत्पादन गर्न सक्ने, नेपालमै आफ्नो श्रम खर्चिन सक्ने खालका अटो इन्जिनियरिङहरूको चाहिँ अभाव छ। यतातिर चाहिँ सरकारले लगानी गरेन भन्ने चाहिँ उहाँको गुनासो छ। सुन्नुहोस्, उहाँसितै साझेदारी गरेर मेकानिकल ट्रेनिङ बुटवल उपमहानगरपालिकाले त्यही गराएको छ। युवाजीवन कार्यक्रम अन्तर्गत हामीले त्यहीँको अटोमोबाइल क्षेत्रलाई चाहिने जनशक्ति उत्पादनका लागि हामीले नि सहयोग गरेका छौँ। सिटिभिटी मार्फत त्यहाँ स्किल जाँच गर्ने ट्रेनिङ पनि भएको छ। दोस्तीको जोडिएको अटो मेकानिक ट्रेड युनियनबाट सञ्चालित भएको त्यसले पनि ट्रेनिङलाई अगाडि बढाएको छ। यसरी चाहिँ स्थानीय सरकार हातेबालो गरेर अगाडि बढेको छ भने शहरी विकास मार्फत संघीय सरकारबाट त्यहाँका पूर्वाधार विकासमा बुटवल उपमहानगरपालिकाको सिफारिसमा संघीय सरकारले सहकार्य गरेर हामी अगाडि बढाइरहेका छौँ। हामीले उहाँहरूसित गरेको सम्झौता अनुरूप अहिले धेरै लामो समयसम्म सम्झौता चाहिँ नहुने अनि कन्फ्लिक्टहरू हुने ती सबै समस्याहरूलाई समाधान गरेर अहिले द्विपक्षीय सम्झौताका साथ सबै व्यवसायीहरू क्रमशः नवीकृत हुने र त्यो लक्ष्य अनुसार अगाडि बढ्नका निम्ति हामीले सहकारी गरेका छौँ। तपाईले हिजो र आजको त्यहाँ अवस्था हेर्नु भने त्यहाँको सडक, त्यहाँको नाली, त्यहाँको खानेपानी अहिले सुरु हुँदैछ। तपाईँ त्यही गएर हेर्न सक्नुहुन्छ र हामीले त्यो बिचको खाली भागलाई अब हामी एउटा पार्क क्षेत्र बनाउने र त्यसलाई चाहिँ व्यवस्थित बनाउनका निम्ति पनि निजी क्षेत्रसँग साझेदारी गर्ने गरी डिजाइन गरेर अगाडि बढेका छौँ। त्यहाँ सबै ठाउँमा हामीले सीसीटीभी क्यामेरा राखेर त्यहाँको सुरक्षाको प्रबन्ध पनि मिलाउने व्यवस्था मिलाएका छौँ र अटो व्यवसायका साथीहरूको चाहिँ अहिले त्यहाँ सुरक्षाका निम्ति त्यहाँ सुरक्षाकर्मीहरू रहनका निम्ति एउटा प्रहरी राख्नका निम्ति पनि भवन अगाडि बढ्दैछ। सुरक्षाका दृष्टिकोणले, खानेपानीका दृष्टिकोणले, सडकका हिसाबले, यातायात सुगमताका हिसाबले अनि त्यसपछि त्यसमा चाहिँ उज्यालो बनाउनका निम्ति विद्युतीकरणका हिसाबले र खानेपानीका हिसाबले पनि हामी व्यवस्थित गर्दैछौँ। विगतका केही समय जब चाहिँ 54 पछिको निर्वाचन पछि लामो समयसम्म निर्वाचन भएन
त्यसपछि चाहिँ त्यहाँ विभिन्न खालका व्यवसायी र स्थानीय तह बीचबाट केही कन्फ्लिक्टहरू विगतमा थिए। ती कन्फ्लिक्टहरूलाई पनि हामीले चाहिँ आपसी सहमति र विन विन सिचुएसनमा समाधान गरेको हुनाले अब कर्मशः त्यसले कायापलट गर्ने र उद्देश्यमूलक अगाडि बढ्ने बाटो बनेको छ। म तपाईँको मिडिया मार्फत पनि सबै व्यवसायीहरूलाई त्यस ढङ्गले अगाडि बढ्न र त्यसरी अगाडि बढ्छ अब भन्ने कुरामा विश्वास राख्न अनुरोध गर्छु। हस्, त्यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। यिनै कुराकानीसँगै आजका लागि कार्यक्रम अटो भिलेजलाई छुट्याइएको समय अवधि सकिएको छ। आजको कार्यक्रम अटो भिलेज तपाईँलाई कस्तो लाग्यो? हामी आगामी दिनमा त्यहाँका अटो व्यवसायहरूले भोग्नु परेका समस्या, अटो व्यवसायहरूका सफलताका कुरा र पहिले र अहिले अटो व्यवसाय सञ्चालन गर्दा देखेका चुनौती र आत्मसन्तुष्टिका कुराहरू पनि समावेश गर्दै जानेछौँ। तपाईँले हामीलाई सुनेर अवश्य पनि साथ दिनुहोला। कार्यक्रम अटो भिलेजको अर्को शनिबार पनि तपाईँले यही अङ्क पुनर्प्रसारणको रूपमा सुन्न सक्नुहुनेछ। बाँकी आगामी नयाँ अङ्कमा फेरि अर्का एकजना अतिथिसँगै र अर्को विषयवस्तुको साथमा कार्यक्रम अटो भिलेज लिएर म उपस्थित हुने नै छु। हवस् त, कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु भएकोमा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनलाई पनि। आजको कार्यक्रम अटो भिलेजबाट सबै अटो व्यवसायीहरूको हक, हित र समृद्ध अटो भिलेजका लागि तपाईँ हामी सबै एकजुट भएर लागौँ भन्दै प्राविधिक साथी मनिषा र म अस्मिना एकैसाथ बिदा हुन्छौँ। तपाईँ सत्य सूचना र जानकारीका लागि रेडियो मुक्ति सुन्दै रहनुहोला। नमस्ते, शुभ साता, शुभ दिन।